问你问题他是没有那也问到这边的是这我们才能给他们杀地白的帮你回来的地方的干嘛来给他们他是杀地白的你才能给他杀了如果拿来我呢你是多少人的包你都我那里贵才能给他过来的阿飞的这几分阿飞的那个अब बिस्तारै मोटर लग्ने गर्ने विचार गरे तर के अनि गाइस बाइक छैन नि त दाइ स्ट्यान्ड लगाएर छ स्ट्यान्ड बाइक चलाउँछ नि स्ट्यान्ड नलाइकन के एकछिनको मिस्टेकले गर्दाखेरि आफैलाई क्षति पुग्ने हो हजुर मलाई हावडा क्षेत्रपाटी गएर क्षेत्रपाटीबाट चाहिँ जान मजा आज सबको गाली खाइन्छ होला तर म पसलभित्रको चाहिँ देखाउँदिनँ किन पसल बाहिरसम्म मात्रै गाली खाए नि म मात्रै खाउँ न देखाउने है सबैलाई हुन्छ भन्छ थाहा हुँदैन नि त अनि सामान सबै लिएर जानु चाहिँ अब भ्याएन त्यही भएर छोरी मात्रै लिएर आएको थिएँ त्यो पनि 11 बजीभित्र आज मान्छे आइसक्यो भने थियो अब त्यही त अरे म अँदेखिको टाढाबाट आउनुपर्छ बाइक छैन अब बाइक किनेपछि चाहिँ मोटर भाग पनि आउँछ मेरो हेर्नुहोस् अनि लाइक सेयर सब्सक्राइब पनि गर्नु मन पऱ्यो भने अब सुरुवात हो साथ सपोर्टले नै अगाडि बढ्ने हो त्यही भएर मलाई पनि हजुरहरूको साथ सपोर्ट चाहिँ एकदम चाहिएको छ किनकि मलाई यसो कि भिडियो गरौँ जस्तो लाग्छ अनि नखो यो मिलेन कि ऊ मिलेन कि ए न मान्छे देखेर त्यस्तो के बिजाइ हो कि के भन्ने हो कि जस्तो लाग्छ कि त्यही भएर चाहिँ बनाउँदिनँ जस्तो लाग्यो फेरि होइन अब सुरुवात गरिसक्यो एकदम होला नि त अहिले नभए नि पछि भनेर अनि गर्न थाल्यो किनकि त्यसपछि मेरो स्पेस पनि छैन कि फोटोहरू टन्दै छ अनि स्पेस नभएपछि चाहिँ अलिकति खिचेँ फेरि त्यो अब हेरेर अनि गर्नु पनि हुन्छ कि अब चाहिँ राम्रो हजुरहरूले मन पराउँदै जानुभयो भने मोबाइल चाहिँ अर्को लिएर चाहिँ गर्ने विचार गरिरहेको छु मैले मेरो पसल चाहिँ आउन लागिसकेको अब भित्र गएपछि चाहिँ भ्लग गर्न मिल्दैन त्यही भएर हामी क्षेत्रपाटी आइपुग्नु लागिसक्यो त्यहाँ पसलसम्म देखाउँछु अनि त्यसपछि त्यो मेरो अलिअलि कामहरू गरिसकेपछि त्यसपछि फर्किसकेपछि भ्लग काज हुन्छ उता घरसम्मकै हुन्छ भ्लग चाहिँ जस्तै म आज अहिले आउँदा चाहिँ यता माथिको बाटो आयो भने जाने बेला चाहिँ उता नाम जलपट्टिबाट जान्छ होला हेर्नुहोस् यो चाहिँ क्षेत्रपाटी हो क्षेत्रपाटीबाट लेफ्ट लाग्नुपर्ने हुन्छ अनि यहाँ छिरेपछि चाहिँ रमाइलो लाग्छ कि ठमेलमा जस्तो जल्नी भएर एउटा पसल खोल्यो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ कि अनि थरीको मान्छेहरू भेटिन्छ होइन अब त्यो हेर्दा हेर्दै पनि जान्छ कि मेन कुरो त अब अनि थरी मान्छे के भन्छ नि नेपाली भन्दा पनि खैरेहरू त्यस्तै त्यस्तै पाराको हुन्छ नि त्यस्तै त्यस्तै देखिन्छ नि त रमाइलो लाग्छ नि राम्रो पनि नराम्रो पनि हुन्छ अब यस्तो चल्दैछ कि धेरै यस्तो पसिनै पसिना पसिना हिँडेर आउनु पर्छ हिँड्नै सकिँदैन होइन कस्तो त्यो खुट्टा दुखेर पिँढीलाई देखेर एकछिन हिँड्यो भने बेलुका गएर चाहिँ लास्टै आराम गर्नुपर्छ कि मलाई चाहिँ लास्टै गएर हुन्छ हेर्नुहोस् यता कपडा पसलहरू यता चाहिँ यहाँ फेरि बन्दैछ कि त्यही हो गाइज अब केही नमिला छ भने यसो कमेन्ट गरिदिनुहोस् होइन भ्लग गर्दा फर्स्ट भ्लग हो मेरो यो अनि त्यसो अनुभव केही छैन अनुभव भएर चाहिँ अब न हुन्छ अनुभव चाहिन्छ तर मेरो चाहिँ अनुभव छैन मेरो पसल चाहिँ अब एकछिन पछि गाइस म चाहिँ निस्किसकेको छु पसलबाट र अहिले चाहिँ साउथ खुसी भएर मलाई कोक पनि छ कोक पनि दिनुभएको छ मलाई चाहिँ अब म यहाँबाट फेरि जान्छु घर गएर काम गर्नुपर्छ
जापानमा रतन कार्की नेपालमा भन्दै कोक पाउने चाहिँ के उसले टोयलेट सफा गरेर कोक पाउँछ भने मैले चाहिँ मैले पनि त्यस्तै एउटा काम गरेर है भएको चाहिँ त्यही भएर खुसी भएर आज मोड ठिक रहेछ भनौँ न सबै नत्र भने अलिकति रिसाएको जस्तो अनुहार हुन्थ्यो आज चाहिँ ठिक्क रहेछ अनि भन्दै थियो धेरै बेर कुरा गरियो गैजहरू यसो दुःख सुखको राम्रोसँग काम गर यस्तै त नि छ त्यो भन्ने अब भन्नु नि पर्छ किनकि हामीले पनि काम गर्ने भन्दामा लापरवाही गरिदिनु नि भन्ने नि त धेरै ठुलो रिक्स लिएर नि गरेको हुन्छ नि त साउ बन्न लगाएर छ नि त गाइज साउ बन्नु हुँदा गो राम जस्तो खानदार बन्ने हो यी गोख पाइन्छ गो खाँदै हिँड्नुपर्छ पानी पर्ला पर्ला जस्तो भइरहेछ अब पानी पऱ्यो भने म चाहिँ पहिला गाडी पाउने ठाउँसम्म पुग्नु पर्यो गाडी पाउनलाई चाहिँ मैले फेरि सोर खुट्टेसम्म हिँड्नै पर्ने हुन्छ अब फेरि मैले गाडी पाउँदिनँ गाइस त्यही हो अब यतातिर आएर पैसा कमाएर यतातिर आएर यस्तो यस्तो चिजहरू गर्नु मन छ के गर्ने छैन पैसा फेरि ठमेला आएर चाहिँ यस्तो यस्तो चिज भनेको कुन चिज भनेर सोध्नु होला होइन यसो रमाइलोहरू हुन्छ नि त खाने किन्ने घुम्ने त्यस्तो त्यस्तो चिज हुन्छ तर लाग्छ नि यस्तो के हामीले फर्स्ट टाइम क्यामेरा सम्बन्ध अप्ठ्यारो लाग्यो त्यसपछि अब एकछिनसम्म गऱ्यो भने होइन त्यही नै बानी बस्छ कि हाम्रो यो चिकन स्टिम छ म आएर खाइरहन्छु यहाँ तर आज चाहिँ म खाँदिनँ मसँग पैसा छैन आज धेरै पैसा छैन त्यो खानालाई लगभग 700-800 बोक्नुपर्छ है होइन त्यही भएर आज चाहिँ अब के खाने के खाने आज को खाने आज चाहिँ को खाएर चाहिँ भोडी भर्ने हो यस्तो दामी दामी लुगाहरू राखेको हुन्छ के अनि पैसा हुँदैन तर गाइजहरू मैले नि एउटा बाइक किन्नको मन लागेको थियो अब के अरे दुःख गर्दै जाउँ यार बाइक किन्न सकिन्छ कि बाइक किनेपछि चाहिँ मोटर भ्लग गर्ने हो बाइक किन्नाले पैसा छैन साइकल किन्न नि पैसा छैन साइकल भाडामा लिएर जाउँ कि आऊ अरे के अहिले चाहिँ दसैँ लागेको छ ल हेर्नु त मजाले सिधिरहेको छ यहाँ त्यसै भएर म आफ्नो फेसपट्टि यसो क्यामेरा लगाइरहेको हुन्छु यसो हेरौँ जस्तो लाग्छ फेरि फर्काउने बाध्यता परिहाल्छ कि गाइजहरू किन भन्नु होला फेरि यसो दुई चारवटा नयाँ चिजहरू देखेपछि त फर्काइहाल्नु मन लाग्छ नि त भइ गएछहरू मेरो भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नबिर्स्यु है नयाँ नयाँ भिडियो त आउँछ नि त हेर्न पाइन्छ नि त नयाँ नयाँ हजुर मसँग त अलिक कतै टाढा जाउँ भने अलिक छैन कि मसँग साधन अनि साधन भयो भने त म यस्तो नयाँ नयाँ ठाउँ लगाउँछु कि त्यो ठाउँमा म पहिला गएको थिएँ त यो भ्लग गर्नुहुँदा अगाडि नै कि भ्लग गर्नुहुँदा अगाडि चाहिँ पुगिरहेको हो त्यो ठाउँतिर अहिले चाहिँ गएको छैन म तर साधन भयो भने चाहिँ जान्छु किनकि म गएर फर्किनु पर्ने हुन्छ नि त त्यहाँ मेरो त्यहाँ बस्नलाई फेरि मेरो ससुराली घर छैन नि त त्यही भएर नि त लगाइस पानी छिट्ट हाल्यो अब मलाई पानीले रुचाउँछ त्यही हो कस्तो
يا هاو تشارج زاني هذا السر انا صافيك فرجي فرجي قال لي هذه نزلت كي من الدولار هي هذه في بولير ان شاء الله حدا يا ها مال بلوجر يا سوني جو بن خطر من برا بھائی جس کو نیو رام رسے یار بھائی بس پانی پڑو پانی پڑو پانی پڑو پانی پڑو पानी पड़ो पानी पड़ेगा इस मोबाइल पिक्चर में इस मोबाइल में यानी तो जिस तो दाम कर रहे थे क्या कर रहे थे इस तरह रुक दी रहा से यार सर इस तो बंद कर रहा से यार मुझे दाम ऊपर नहीं था गाड़ी चलने पहुंच गया बिजली भैया यार बिजली भैया गैस बिजली भैया बस बारी बल्ला आई है भाई पानी पारे रहो ताको से देखो ना भाई है ना पानी से थोड़े पड़ जाते हो तो वो भोपन लास्ट लाइसेंस के हम साथी को मार पा रहे थे खाजा खाने पानी उधर I am going to go to the house. अरे इतने कारखाना में बैठ बैठी थी, उधर अब मौका ही दूँ चाहिए। मोमा, खाने पर अनित्य स्वच्छ मात्र लागू पड़ लगा है इसे। तब तो देर जान पड़े इसे। और अच्छी, अंडरग्राउंड बस तो सही ना। ओह। हेलो गाइस अरे कैसा है अलखबार? हे सर कैसा? This day, yes. I pick you, Shaka. I'm rich, Adama. Yes, the way. Kids, what do you want? Yeah, Papa. Moga, hey, a plate, the plate, thin chart plate, cut it. As a more patient, you didn't show. Chaki. Final guy, Joro, I'll give you more. खाइदिउँ तिमीहरूको तर्फबाट यस्तै अन्त दाइ अब जिन्दगी नै भिडियोमा गइसकेपछि भिडियो बनाउने बस्ने त्यही हो जे भएको चिजहरू सबै उतारिदिने देखाइदिने हो भिडियोमा त्यही नि त खै कस्तो लजाउँछ कि फेरि त्यही होइन लजाएर भित्रभित्र हुन्छ कि मलाई पनि त्यस्तै भयो पहिलोचोटि अनि हामी त चाहिँ अहिले आफन्तहरू भेट भइहाल्नु हो देखिहालियो अब त्यसपछि अब अहिले आएर पस्नुपर्ने हुन्छ फेरि अनि भाइ पानी परेर राख भएर अलिअलि पानी भिज्छ आइज न यतापट्टि आइज न कस्तो यार हेर्नै दिक्क लाग्छ दिक्क लाग्छ त दिक्क नमान् न मेरो सब्सक्राइबरहरूले दिक्क मान्नु हुँदैन यहाँ त नि त्यही हो नि त भ्लगहरूको मजै छुट्टै छ नि यार छैन कस्तो यार प्रोफेसनल भ्लगर त हो नि यार म त्यतिसम्म चाहिँ होइन हामी चाहिँ अब त्यहाँ माथि गएर हामीलाई काम गर्ने सामान अलिकति किन्नुपर्ने हुन्छ त्यसपछि फेरि गाडी चढ्नलाई हामी है चोकमा आइपुग्नुपर्छ म एक्लै आउनलाई चाहिँ कस्तो अल्छी लाग्यो कि एक्लै बोल्दै हिँड्ने मान्छेले अलिक हेरे हेरे गर्छौँ कि अब लाज लाग्ने कि त्यही भएर मैले चाहिँ उसलाई पनि लिएर आएको कि
फेरि यो भएपछि चाहिँ मलाई कन्फिडेन्स बढ्छ कि, किनकि यो पहिल्यैदेखिबाट के अरे के भन्छ अरे त्यो लङ्गुटर के लङ्गुटर भन्छ कि भन्छ है, लङ्गुटे हो त्यो हो कि, हो त्यस्तै हो होइन यो चाहिँ। यस गरेर मेरो चाहिँ पहिल्यैदेखिबाट चाहिँ राम्रै रिलेक्सन थियो, छ साथी हो कि साथी हो, तर अलिकति अगाडि यसलाई चाहिँ फेरि केटी केटी देख्नु हुँदैन राम्रो होइन, अगाडि फोकस गर्नुहुन्छ त्यही भएर हो किन्ने हो क्या त्यो प्लटिङ त्यो चाहिँ अब कुन प्लट भनेर चाहिँ मलाई पनि अलिक खास थाहा छैन होइन, अब यस्तो प्लटहरूको बारेमा चाहिँ यसले धेरै जानकारी लिन्छ क्या, किनकि यो अलि म भन्दा चाहिँ अलि प्रोफेसनल हो कि, मिलेँ नि मैले भने मिलेँ त्यही हो गाइस होइन, पानी परिरहेको छ त्यही पनि अलिअलि भएर चाहिँ मैले खिच्न थालेको, रेनकोट लिएर आएको थिइनस्, अब यहाँ बसेर तातो चिया खाएर जानुपर्छ है, फाइनली हामी चाहिँ आइसक्यो त्यो दाइको पसलमा चाहिँ सामान किन्नलाई, दाइ मलाई एउटा खाक्सी दिनुहोस्, हाम्रो चिनजानको दाइ हो, यहाँ आउँदा चाहिँ फेरि सामानको चाहिँ पैसा पर्दैन, जति चाहियो नि लिएर जाने हो भन्नु हुन्थ्यो तर त्यस्तो होइन, पैसा तिर्नुपर्छ है गाइज। यो पसलमा चाहिँ यो सामान चाहिँ काम गर्ने सुन चाँदी काम गर्ने सामान चाहिँ सबै पाइन्छ र चाँदी गाल्ने पेल्ने सबै हुन्छ, अहिले पनि गरिदिनुहोस् है कामहरू, अलि हतारको काम भयो भने अलिक चाला चाहिँ महँगो हुन्छ फेरि, त्यही भएर राम्रो काम हुन्छ यहाँ पनि, बुटाको कामहरू सबै हुन्छ हुन्छ होइन त यहाँ हुन्छ, बुटाको कामहरू पनि सबै हुन्छ, सामानहरू पनि लिन आउनु एकदम मिलाएर दिनुहुन्छ यहाँ दाइले, ल दाइले अरूलाई चाहिँ मिलाएर दिनुभयो मलाई चाहिँ छैन भन्नुभयो, ठिकै छ क्या। फाइनली हामी चाहिँ चिया खानु बसेको थियौँ यहाँ, चिया यसरी एकदम चिया खाएँ अलिक सजा खाइसकेपछि हामी जान्छौँ अनि त्यसपछिको भिडियो आउँछ। फाइनली गाइजहरू म चाहिँ बसिसकेपछि बल्ल उसँगै जाँदैछ अनि घरै जाने अरे, अनि त्यही भएर एकछिन बस्न त जाउँ सँगै भन्नु थालेँ, यो बाइक पनि बिक्रीमा छ है गाइस, 1,15,000 पायो भने बेच्दैन होइन, 1,15,000 पायो भने बेच्ने होइन, 1,15,000 पायो भने चाहिँ बेचिहालेँ बाइक एकदम गुड छ, तपाईँहरू अलिक लाउड आवाज सुन्नुभयो होला, यसो चाहिँ भाइले सर अलिकति काटेको छ कि त्यही भएर, अब हामी चाहिँ हाँडो हिँड्न ल लाएर एकछिन, अब के गाडीमा मिलाउनु त गाडी पनि पाइँदैन भनेर बाइकमा जानलाई चाहिँ पुरेर बसिरहेको, जाउँ सँगै जाउँ भने अरे त्यही भएर हो, अस्ति त्यहाँ गएको अब हाउसिङ चल्न थाल्यो त्यहाँ हाउसिङ बनाउनु पऱ्यो, महँगो पर्दो रहेछ है हाउसिङ गर्ने पऱ्यो नि त महँगो पर्छ, ए गाइज यो बाटो चाहिँ पहिला होइन कच्ची थियो, अहिले चाहिँ पिच गरेर हेर्नु कस्तो दामी बनाएको छ कि, अहिले चाहिँ दामी बनाएको छ, यो बाइकको आवाजले हावाले गर्दा चाहिँ केही सुनेको छैन र बोलेको, तर यो बाटो नि छिटो है, तलबाट जाने होइन हामी यहाँबाट चाहिँ अहिले तल्लो बाटो खोलिएको छ त्यही भएर अलिक सजिलो भएको छ, जाम हेर्नु नि जाम कति छ यहाँ, खोला कत्रो आएछ यार पानी परेर है, मासेर ठुलै पानी परेर रहेछ कि हजुर, ट्राफिक मामा राउन्ड बज्छ है गाइड्स, तर मलाई बाल छैन किनकि मसँग बाइक छैन, बाइक नभएपछि हामीलाई डर भएन, के हेर्नु लाग्यो मलाई त,
बाबाले के हो भन्छ आफ्नै भन्छ हो क्या भन्छन् र तर म उनीहरूको भन्छ होइन अर्काकैबाट भयो नि अलिकति बाइक चढेर भिडियो बनाइदिउँ न भनेर कुरेर बसेको चाहिँ होइन होइन भने ऊसँगै जाने भएर चाहिँ बनाएको है फेरि अहिले त बाइक थिएन अहिले कहाँ आयो भन्नु होला फेरि कुरेरै बसेर बाइक के हाल्छ भनेर होइन नि गेजहरू यत्रो पानी खाइरहेको छ यतातिर पनि एकचोटि ब्यालेन्सर आउनु पर्ला जस्तो लागेर है रोड रोडमा राखिरहेछ नि त फलफुल अहिले त ठिकै छ दिउँसो त बेलुका चाहिँ अलिकति जाम गराउँछ के त्यही भएर हो अनि हाम्रो चाहिँ फेरि शुक्रबार शुक्रबार चाहिँ गुड फ्राइडे हुन्छ है एकचोटि रमाइलो पनि गर्छ साथीभाइ मिलेर जस्तै बाहिर गएर त होइन घरमै बनाउने आफ्नो के कस्तो छ परिकारहरू बनाएर चाहिँ हामीले चाहिँ शुक्रबार शुक्रबार चाहिँ गुड फ्राइडे गर्ने गरेका छौँ त्यसको भिडियोहरू नै हामीले हालिहाल्छौँ अन्त गाइस हो नि त एकछिन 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 मेरो यहाँ मोबाइल किन्नु छ मोटे दाइकन जाउँ यता एकछिन फर्काउन यहाँनिर चाहिँ मैले एउटा मोबाइल दिनुपर्ने हुन्छ राखेर आइज यहाँनिर चाहिँ मैले एउटा मोबाइल किन्नुपर्ने हुन्छ अनि त्यो दाइ चाहिँ हामीले चिनेर त दाइ है एकदम मिल्दैन के छ दाइ ठिक छ ल गरिरहेको छ मलाई एउटा मोबाइल सस्तो राम्रो है म मोबाइल किनेपछि देखाउँछ है त्यहाँ चाहिँ रहेनछ कि त्यही भएर चाहिँ अब हामी हिँडेको त्यही हो फाइनली गाइस त्यहाँनिर चाहिँ मोबाइल रहेनछ अलि बजेटभन्दा महँगो महँगो मात्रै रहेछ अनि त्यही भएर हामीले चाहिँ लिकेनौँ अब त्यहाँ मासतिर बुझ्ने है एक ठाउँमा बुझौँ त्यहाँ एउटा मोबाइल किप्याडवाला चाहिँ चाहिएको थियो कि यसो फोनसुन गर्नको लागि त्यही भएर सोच्दै हिँडेको हो अब त्यो पाइएन अलि माथि पाइन्छ होला अब बाइकमा पनि धेरै गर्दिनँ म कस्तो मसँग त हावा नै आइरहेछ कि त्यसले गर्दा यो मसँग बोल्ने माइक छैन माइकले नभएर अहिले चाहिँ हावा धेरै आइरहन्छ भनेर हामी चाहिँ घर आइपुग्न लाग्यो आज धेरै टाइम लाग्यो यताउति घुम्ने साथीहरूकोमा गएँ त्यहाँ गएर एकछिन बसेँ अब चाहिँ घरमा आइयो हामीले चाहिँ यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ च्याट लाएर मैले चाहिँ मोबाइल पनि किनिसकेँ मोबाइल चाहिँ यो के अरे कलस मोबाइल किनेको यहाँ दुई तिन ठाउँमा बुझेँ मैले ड्राइभर आउँदैछ है मेरो दुई तिन ठाउँमा बुझेँ 1400 अनि 1350 भन्दै थियो त्यहाँ तल एउटा चिनेको दाइकोमा चाहिँ आएर चाहिँ मलाई चाहिँ 1250 दिनुभयो 1250 अझ मैले 50 रुपियाँ चाहिँ घटाउन खोजेको दाली मान्नु भयो 1250 मेरै पर्छ भन्नु अब त्यो त दाइले थाहा होला त्यही हो म चाहिँ घरमा आइपुगेँ गाइजहरू मेरो केटाहरू चाहिँ के भयो के भयो फाइनली गाइजहरू आइपुग्यो घरमा अब यो भिडियोहरू पनि गर्नु पनि काम हुन्छ अब चाहिँ भोलि मात्रै हुन्छ है अब बन्द गरिदिन्छु मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् सेयर गरिदिनुहोस् लाइक पनि गरिदिनुहोस् मन पऱ्यो भने म चाहिँ अहिले आइसकेँ र यहाँ मेरो अगाडि देख्न सक्नुहुन्छ कल गर्दैछ ओके बाई